देख्नुहुन्छ यो खुट्टा चाहिँ कुहिन लागेको अवस्था छ अनि यो पेटमा चाहिँ ड्रेसिङ गर्दाखेरि रगत आएको अवस्था छ तर अहिले यो हो महाङ्काल स्थित राष्ट्रिय ट्रमा सेन्टर अनि बेड नम्बर 632। आगो ताप्दा आगोले कपडामा भेटेर शरीरको भागहरू जलेका छन्। पोलेका ठाउँहरूबाट पानी बग्न छाडेको छैन र खुट्टाहरू बिस्तारै कुहिन लागेको छ। यस्तो अवस्थामा आज हामीले यहाँ सहयोगी मोहनहरूलाई भेटेका छौँ। कस्तो अवस्थामा थियो के गर्ने अलिकति नरम हुँदैछ बच्चीको नाम चाहिँ के हो देविका काला बन्दर ठिक छ अनि यी सहयोगी हातहरू हुन् अमेरिका निवासी विवेक दियाली र अञ्जना गहतराज। के अरे विजय दियाली अमेरिकाबाट विवेक दियाली अमेरिकाबाट 20,000 कति 37 रुपियाँ आएको छ अनि मैले लगाएर 1,037 रुपियाँ थपेर 63 रुपियाँ थपेर जम्मा टोटल 21,000 पारेर मैले यो नानीको चाहिँ धेरै दुःख देखेर मैले के अरे नानीको नाम के पो देविका बराइलीको चाहिँ धेरै दुःख देखेर मैले पनि अनि यो सहयोग एउटा मानवताको नाताले पनि मैले नानीको लागि केही सहयोग जुटाएर ल्याएको छु। यो नानीलाई छिटो ठिक होस् यस्तो सहयोगी मनहरू सम्पूर्ण देश विदेशमा जहाँ हुनुहुन्छ उहाँहरूले पनि सहयोग गरिदिनु होला भन्ने मेरो अपेक्षा राख्दै नानीलाई ठिक होस् राम्रोसँगले भाइ विवेक दियाली भाइलाई धेरै धेरै धन्यवाद। उहाँको मन एकदम ठुलो रहेछ उहाँ नानीको उहाँ भाइको सहयोगले गर्दा यो नानीलाई अझै धेरै राम्रो होस् भन्ने नानी समाउनु ल समाइदिनु मम्मी समाउनु गतराज हुनुहुन्छ यहाँ अञ्जना गतराजको संयोजनमा विशेष गरेर अमेरिका निवासी विवेक दियालीले यो नानीको उपचारको लागि 19,000 सहयोग गर्नुभएको छ र स्वयं अञ्जना गतराजको परिवारले 1,037 रुपियाँ सहयोग गर्नुभएको छ। जम्मा 21,000 रुपियाँ आज 2077 जेठ 21 गते यो नानीको उपचारको लागि हामी उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। यो अभियानमा धरानका युवा भाइहरू नरेश विश्वकर्माको संयोजनमा 11 सदस्यीय समिति पनि बनेको छ यो नानीको उपचारको लागि र काठमाडौँमा महतलामा भएका हामी यो नानीलाई जब हामीले यो सुन्यौँ नानीको अवस्था सुन्यौँ 4 महिनादेखि चाहिँ उहाँको अवस्था बिताइरहनु भएको थियो आर्थिक कमजोर अवस्थाले। यहाँ हेर्नुहुन्छ तपाईँ यो घाउ यो भुँडी चाहिँ कुहिएको अवस्था छ अनि तल तपाईँको यो खुट्टामा कुहिएको अवस्था छ अनि यो पेटमा चाहिँ यो पेटमा चाहिँ प्लास्टिक सर्जरी गर्नुपर्ने छ यो पेटमा चाहिँ अर्को छाला लगाउनु पर्नेछ। त्यसै कारणले अहिले हामी भनिदिनुहोस् न तपाईँको घरको अवस्था कस्तो छ? हाम्रो घर जग्गा छैन हामी अर्काकै घर बस्छौँ अब के गर्नु अर्का घरमा बस्दा बस्दै नानीले यस्तो घटना भयो घटना भएपछि हामीसँग खर्च गर्न अलिअलि अब चन्दा उठाएर पनि खर्च गरियो फेरि लकडाउन भयो झन् समस्या भयो हामीलाई खान पनि गाह्रो हुने भयो नानीलाई इलाज कहाँबाट गर्ने त्यही भएर अनि हामीले नानी यतिकै राखिरहेको थियौँ
नर्सिङ चाहिँ गरेर राखिरहेको थियौँ। त्यसपछि अनि त्यही गाउँको एकजना कुमारी राई लिम्बू हुनुहुन्थ्यो, उहाँले एक दिन नर्सिङ गर्न लिएर जाँदाखेरि नानी झल्केर उहाँले चाहिँ अनि मद्दत गर्नु हुन्छ। यो समितिमा नरेश विश्वकर्मा छितेज हुनुहुन्छ, त्यसै गरी कृष्ण लिम्बू हुन्छ, सागर सरगम चुमचुम हुनुहुन्छ, लिलिस पोमु हुनुहुन्छ, कुमार प्रधान हुनुहुन्छ, छत्रबहादुर कालीकोटे हुनुहुन्छ, नरेश राई हुनुहुन्छ, त्यसै गरेर कुमारी लिम्बू हुनुहुन्छ, अनि खड्कबहादुर लिम्बू हुनुहुन्छ। उहाँहरूको देख्नुहुन्छ यो खुट्टा चाहिँ कुहिन लागेको अवस्था छ, अनि यो पेटमा चाहिँ ड्रेसिङ गर्दाखेरि रगत आएको अवस्था छ, तर अहिले नानीलाई अलिक ठिकै हुन्छ। संवेदनमा मैले यहाँ काठमाडौँमा म यसको यो नानीको उपचारको लागि यहाँ डक्टरहरूसँग ट्रमा सेन्टरको डक्टरहरूसँग कुरा गरेर यो लकडाउनमा भए पनि यो नानीलाई उपचार गर्न हामी ल्याएका छौँ। यहाँ तपाईँ 3 दिनदेखि हामीले उपचार गर्न थालेका छौँ। अस्तिको आज 11-21 गते जेठ 21 गते हो, हामीले चाहिँ हिजो छाडी अस्ति हामीले भर्ना गरेर हामीले ट्रमा सेन्टरमा हामीले उपचार गरिरहेका छौँ। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहनु भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू म विशेष गरेर म यहाँको एउटा संवेदन गरिरहेको उपचारमा संवेदन गरिरहेको हुनाले म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु, यो नानीलाई हामीले बचाउँ। यो चाहिँ यो उपचारै गर्न नपाएर मर्ने दिनु हुँदैन। हामीले थोरै भए पनि थुकी थुकी नदी होइन थोपा थोपाले नदी पञ्चसागर बन्छ भने जस्तै तपाईँहरूको सानो सहयोगले यो नानीको जिन्दगी यो नानीको जीवन चाहिँ बाँच्नेछ, यो नानीको उपचार हुनेछ। म यो नै अनुरोध गर्न चाहन्छु आदरणीय चाहिँ अन्जना ज्यूलाई, त्यसै गरेर उहाँको श्रीमान हुनुहुन्छ। म विशेष गरेर हार्दिक धन्यवाद चढाउँछु, हार्दिक धन्यवाद दिन चाहन्छु। र यो जुन देविका बगाइले सहयोग समिति भनेको छ, यो समितिका भाइहरू बहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अझै दुईजना चाहिँ छोराहरू छन्, अहिले के खाउँ भरे के खाउँ भन्ने अवस्थामा हुनुहुन्छ भन्ने कुरा उहाँको मम्मी अनि यहाँ चाहिँ उहाँको बाबा हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो बाबा हुनुहुन्छ है। हजुर नाम उमेश बराइली, हजुरको के नाम? मेरो लक्ष्मी बराइली। लक्ष्मी बराइली, उहाँ लक्ष्मी बराइली देविकाको मम्मी हुनुहुन्छ, यहाँ उमेश बराइली उहाँ बाबा हुनुहुन्छ। म विशेष गरेर हार्दिक धन्यवाद दिन चाहन्छु अन्जना जी, उहाँको श्रीमानलाई अनि यो स्वयं समितिलाई धन्यवाद दिन दिनै चाहिँ इच्छा सहयोग गर्न चाहने दाजुभाइ दिदीबहिनी चाहिँ सिधै चाहिँ सहयोग गर्न सक्नु दिइहाले, जो अमेरिकामा बसेर भए पनि यहाँका दुखी पीडितलाई हित दिनुभयो, यसरी सहयोग गरिदिनु भयो। म विशेष गरेर हार्दिक धन्यवाद विवेक दिहालीज्यू, त्यस्तै गरेर अरू अन्य धेरै सहयोगी हुनुहुन्छ, म सहयोग मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो नानीको उपचार भइरहेको छ, यो घाउ दिनदिनै अब अहिले पानी आइरहेको छ, यहाँ हेर्नुहोस् यहाँ पानी आइरहेको छ, यो टिक्रामा पानी आइरहेको छ, अनि यो पुरै फुटिरहेको छ। त्यसो भएको कारणले अझै उहाँको सहयोगको लागि चाहिँ सहयोगी हातहरूको खाँचो छ। यति भन्दै यहाँलाई पुनः हार्दिक धन्यवाद दिँदै सहयोगको अपेक्षा राख्दै यहाँसँग म दिन चाहन्छु, धन्यवाद।